नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा पनि क्लिक गरिदिनु नभुल्दिनु होला। त्यसो गर्नु हुँदाखेरि मैले भिडियोजहरु अपलोड गर्दा तपाईलाई नोटिफिकेसन तुरुन्तै आउँदछ भने तपाईले भिडियो पुनः नयाँ भिडियो महत्त्वपूर्ण भिडियोजहरु हेर्न पाउनुहुनेछ। साथीहरु, मैले अपलोड गर्ने यस्ता भिडियोजहरुलाई तपाईले नितान्त एउटा एजुकेशनल मटेरियलको रूपमा, एउटा रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला। आफ्नो अध्ययन र अनुसन्धानलाई जोडेर मात्र ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनु होला। साथीहरु, मार्केटले यो दशैं अगाडि हैन मार्केटको कारोबार क्लोजिङ भइदिसकेको छ। हप्ताको अन्तिम दिनको कारोबार पनि समाप्त भइसकेको अवस्था हो। तसर्थ यहाँहरु समक्ष बाचा गरे चाहिँ आज पनि मैले नेप्सेको वीकली अपडेट लिएर आइसकेको छु। आफ्टर दशैं जब मार्केट स्टार्ट हुन्छ तब मार्केटले के कस्तो मोमेन्टम नेक्स्ट वीक हैन केही समय केही दिनलाई कसरी मार्केट जान सक्छ भन्ने किसिमको एनालाइसिसलाई हामीले क्विकली आज एकचोटी अब्जर्भ गर्ने प्रयत्न गरौँ। हुन त हामी सबैजना फेस्टिभ मुडमा पुगिसकेका छौं। यद्यपि after the sign we have to go to the same work again, back to work भने जस्तै हामीले मार्केटलाई फेरि हामी मार्केटमा बस्नुपर्ने भइ नै हाल्छ। तसर्थ मार्केटलाई अध्ययन अनुसन्धान प्रेडिक्सन गर्नु हाम्रो एउटा चाहिँ दिनचर्या जस्तै नै हो हैन त। अथ साथीहरु, स्क्रिनमा तपाईहरुले देखिराख्नु भएको छ नेप्सेको वीकली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। यो हप्ता मार्केटले कस्तो किसिमको क्यान्डल बनायो त भन्दाखेरि इट मेड एन वन बुलिश सेन्टिमेन्ट क्यान्डल है। यो बुलिश सेन्टिमेन्ट क्यान्डल बनाउँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि जस्तै यो हाम्रो चाहिँ वीकली डिमान्ड जोन थियो, एउटा माइनर डिमान्ड जोनमा ट्याप गरिसकेपछि त्यो डिमान्ड जोनलाई स्ट्रक्चरली हैन स्ट्रक्चरली त्यसलाई चाहिँ एक हिसाबले फेल गरिसकेको अवस्था हो र तल आइसकेपछि एउटा सानो आफ्टर having this strong हैन मैले पहिला पनि यहाँहरुलाई चाहिँ निवेदन गरेको चाहिँ there are 3 black cross candles with consecutively increasing spread size or भनौं न बडी साइज हैन त्यो भएको अवस्थामा यसको चाहिँ यो जोनको पनि अझ मोर देन 50% नै तल आइसकेपछि यो जोनको मोर देन 50% नै तल आइसकेपछि एउटा बुलिश क्यान्डल विथ स्मल रिजेक्सन फ्रम द अपसाइड हैन अपसाइडबाट एउटा रिजेक्सन पनि अलिकति खाएको छ। यद्यपि तल पनि रिजेक्सन चाहिँ छ नै हैन। यो चाहिँ यो जुन वीक छ यो वीक को रिएक्सन हो भनेर हामीले चाहिँ वीकली टाइम फ्रेमको क्यान्डलस्टिकबाट भन्न सक्छौं। र अब यो यहाँबाट चाहिँ अप जाने सम्भावना कति छ त भन्ने चाहिँ भन्नु पर्दाखेरि यदि अप जानु थियो भने यो क्यान्डल फर्मेसन गरिसकेपछि किन गएन त भन्ने एउटा प्रश्न उठ्न सक्छ। किनकि यो क्यान्डलको फर्मेसन र यो क्यान्डलको फर्मेसन हेर्नुभयो भने मैले भन्न खोजेको के त भन्दाखेरि साथीहरु, लुक एट दिस क्यान्डल फर्मेसन, दिस टु क्यान्डल फर्मेसन हैन एन्ड दिस टु क्यान्डल फर्मेसन, व्हिच वान इज मोर बुलिश? दिस वान, अफ कोर्स दिस वान इज बुलिश, दिस इज नट। भने यो बुलिश यति स्ट्रङ, त्यो पनि स्ट्रङली वीकली डिमान्ड जोनमा ट्याप गर्दाखेरि त माथि जम्मा दुईटा क्यान्डल यसरी माथि गएर फल भएको छ भने यो यसरी स्ट्रङली यहाँ फल भएको अवस्थामा यो क्यान्डल बन्दाखेरि माथि जान सक्ने सम्भावना कति होला त भन्दाखेरि डेफिनेटली देयर मे बी लेस चान्स हैन। सो इट मीन्स इफ वी आर गोइङ टु बाई फ्रम वीकली पर्सपेक्टिभ वी मे गेट ट्र्याप्ड भन्ने किसिमको वीकली टाइम फ्रेम अनुसार चाहिँ बाइङ सिग्नल चाहिँ हामीलाई चाहिँ छैन भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। र अर्को कुरा, इफ यु चेक द भोल्युम हैन तपाईले यो भोल्युम चेक गर्नुहुन्छ भने लुक एट दिस भोल्युम when there is a bullish candle, भोल्युम इज भेरी लेस। आजको भोल्युम तपाईले हेर्नुहुन्छ भने लेट मी चेक द भोल्युम हैन कति भोल्युम आछ 4.1 बिलियन हप्ताभरिमा। इफ यु गो टु द प्रिभियस वीक इट्स अलमोस्ट लाइक 7 हैन 7.8। सो भोल्युम निकै नै कम, एकदमै कम आएको छ भोल्युम है। त्यो चाहिँ बडो ख्याल गर्नुपर्छ साथीहरु। त्यो फ्रम वीकली पोइन्ट अफ भ्यू वी cannot be bullish हैन। हामीलाई अझै पनि हामी बेरिश मोडमै छौं वीकली पोइन्ट अफ भ्यूबाट। फ्रम क्यान्डल टु क्यान्डल कुरा गर्नु पर्दा है साथीहरु, फेरि फ्रम चार्ट प्याटर्नको कुरा गर्दाखेरि त हामी रेन्जिङ जोनमा छौं, भन्नाले अब साइडवेज छौं फर अलमोस्ट लाइक 15-16 मन्थ हैन 1800 देखि 2200 को जोनमा। मैले यहाँलाई पहिला पनि भनिरहेको छु 2200 लिक्विडिटी खाइसकेको छ मार्केटले। मार्केट प्रोबेबली मार्केट इज हेडिङ टुवर्ड्स द
सेल साइड लिक्विडिटी ग्राब हैन सेल साइड लिक्विडिटी ग्राब भइसकेको छैन सेल साइड लिक्विडिटी भनेको दिस साइड सो मार्केट मे कम डाउन अगेन एन्ड अगेन सम मोर 100 पोइन्ट्स हैन यो चाहिँ हामीले विकली टाइम फ्रेमबाट हामी यो एनालाइसिसबाट हामी हेर्न सक्छौं भन्न सक्छौं भनेर भन्नु पर्यो त्यसपछि अब हामी जाउँ डेली टाइम फ्रेममा डेली टाइम फ्रेमको एनालाइसिस गर्नु पर्दाखेरि साथीहरु लेट्स ट्राई टु सी दिस डेली क्यान्डलस्टिक प्याटर्न यसमा हामी केही अब्जर्भ गरौँ यसमा चाहिँ अब मैले रेगुलरली यहाँलाई भन्दै आइरहेको थिएँ कि मार्केटले यो स्ट्रक्चरलाई ब्रेक गरिसकेपछि यसले चाहिँ डाउन ट्रेन्ड लिन थालेको थियो हैन डाउनवर्ड स्ट्रक्चर बनाउँदै आइरहेको छ डाउनवर्ड स्ट्रक्चर बनाउँदाखेरि चाहिँ मार्केट के कस्तो किसिमले आएको छ त भन्दाखेरि एज आई मार्क दिस वन इज एट द ट्र्याप या लिक्विडिटी या भनौँ इन्ड्युसमेन्ट फ्रम द स्मार्ट मनी तसर्थ मार्केट यदि यो माथि जान्छ भने पनि अब कहाँसम्म जान सक्छ त भन्ने विल इट ब्रेक दिस 2200 लेभल फ्रम माई पर्सपेक्टिभ आई वुड से अफ कोर्स नट त्यसको पछाडि लजिकहरु छन् साथीहरु मैले अघिल्ला भिडियोजहरुमा मैले एक्सप्लेन गर्दै आइरहेको छु तपाईहरुलाई कि अघिको विकली भिडियोजमा पनि मैले केही कुरा चाहिँ क्लु चाहिँ राखेँ मैले माथि किन नजाने सम्भावना धेरै छ भने मार्केट हो हुन सक्छ जान सक्छ आई मे बी रङ सम टाइम हैन बट प्रोबेबिलिटी वी टक अबाउट द प्रोबेबिलिटी एन्ड मार्केट इज अल अबाउट द गेम अफ द प्रोबेबिलिटी भनेर हामी जहिले पनि हामीले भन्ने गर्छौं हैन तसर्थ साथीहरु लेट्स सी यहाँ अब एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ यो माइनर एउटा डिमान्ड जोनमा चाहिँ ट्याप गरेर मार्केटले एउटा बुलिश सेन्टिमेन्ट दिएको छ फर सर्ट टर्म बाई गर्नेको लागि चाहिँ भनौँ न 10-15-20% को प्रफिटको लागि चाहिँ कसैले सोध्छ भने मेबी दे क्यान ह्याभ रिस्क लिँदाखेरि के गर्नु पर्यो त भन्दाखेरि यो क्यान्डलको मुनि चाहिँ स्टप लस म्यान्डेटरी ट्रेडिङ गर्नुहुन्छ भने इन्भेस्टिङ गर्ने छ भने आई अलवेज भनौँ न मैले बारम्बार टाइम एन्ड अगेन मैले भन्दै आइरहेको छु कि साथीहरु अझै पनि मार्केटले इन्भेस्टमेन्ट गर्ने साथीहरुलाई अपर्च्युनिटी दिने नै छ हतारिहाल्नु पनि जरुरत त छैन नै यद्यपि तपाईहरु होइन एसआईपी प्लान या सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अनुसार तपाईले ओकेजनली तपाईले टाइम एन्ड अगेन तपाईले थोरै बाइ गर्दै जानुहुन्छ अनि सोच्नुहुन्छ भने इन्भेस्टमेन्टको लागि पक्कै पनि तपाईले फन्डामेन्टली स्ट्रङ स्टकहरुमा एन्ट्री गर्नुपर्ने हुन्छ र त्यही स्टकहरुमा चाहिँ अहिले पनि तपाईले जस्तो बैंकिङका स्टकहरु प्रोबेबली भनौं न फन्डामेन्टली स्ट्रङ हो एन्ड दे आर इभन द पी रेशियो फन्डामेन्टल भनौं न पी रेशियो भनेको 10 भन्दा मुनिको आरआरईमा पनि कुनै स्टकहरु छन् भने तिनका अरु फाइनान्शियल भनौं न इन्डिकेटर्सहरु तपाईले हेरेर ती स्टकहरुमा एन्टर गर्न सक्ने अवस्था रहन सक्छ यद्यपि मार्केटले हामीलाई भनौं न इन्भेस्टमेन्ट पर्सपेक्टिभको साथीहरुलाई अझै पनि इन्भेस्टमेन्टको मार्केटमा एन्ट्री गर्ने टाइम चाहिँ प्रशस्तै भोलिका दिनहरुमा भनौं न कमिङ वीक्स अर मन्थ्स दिन्छ नै बट सर्ट टर्ममा हामीले एउटा भनौं न रिस्क लिएर ट्रेडिङ गर्ने साथीहरुको लागि चाहिँ बुलिश सिग्नल चाहिँ यो हो हैन तर बट स्टप लस इफ यु थिंक अबाउट द स्टप लस इज लिटल बिट हाई नाउ हैन यो स्टप लस अलिकति हाई भइसकेको छ यसको टार्गेट चाहिँ तपाईले भन्नुभयो यो जुन मैले एउटा येलो जोन बनाएको छु इट इज द प्रिभियस सपोर्ट बिकम्स रेजिस्टेन्स एन्ड मार्केट इज डाउन ट्रेन्ड द्याट्स वाइ यो जोनमा चाहिँ मार्केटले चाहिँ कसरी रियाक्ट गर्छ त्यहाँ चाहिँ तपाईले हेर्नुपर्ने हुन्छ दिस जोनबाटै पनि मार्केट फर्किन सक्ने सम्भावना चाहिँ छ नै 1933 हैन यदि त्यहाँबाट मार्केट माथि गयो भने चाहिँ वी हैव टु लुक आफ्टर दिस जोन दिस एन्ड दिस यी चारवटा जोनमध्ये पक्कै पनि कुनै न कुनै जोनबाट मार्केटले फेरि फर्किँदाखेरि यो जोनलाई ब्रेक गर्न सक्छ भन्ने मेरो अनुमान रहेको छ साथीहरु सो फ्रम माई पर्सपेक्टिभ डेली टाइम फ्रेममा यहाँहरुलाई मैले मेरो आफ्नो पर्सपेक्टिभ राखिहालेँ हाउ डु यु गोइङ टु टेक योर ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन हैन तपाईहरुले आफै पनि विचार गर्नुहोला नेक्स्ट लेट्स गो टु द इन्ट्राडे टाइम फ्रेम इन्ट्राडे टाइम फ्रेममा के छ त मार्केटको स्थिति भनेर हेर्नु पर्दाखेरि इन्ट्राडे टाइम फ्रेममा एक किसिमको बुलिश फर्मेसन भइसकेको छ यो पोइन्टलाई चाहिँ भनौं न यो हाई जुन छ यो हाई भनेको अलमोस्ट लाइक यो क्यान्डलको हाई भयो यो क्यान्डलको हाईलाई ब्रेक गरिसकेपछि मार्केटले चेन्ज अफ क्यारेक्टर दिइसकेको छ इट मिन्स बिफोर इट वाज अ डाउन ट्रेन्ड एन्ड नाउ इट हैज फर्मड बुलिश हैन बेरिशबाट बुलिश ट्रेन्ड रिभर्सल इन इन्ट्राडे पर्सपेक्टिभ यो इन्ट्राडे पर्सपेक्टिभको चार्ट एनालाइसिस चाहिँ विशेष गरी साथीहरु हामीले चाहिँ अब एन्ट्री गरेर चाहिँ हाम्रो चाहिँ स्टप लसलाई कम गर्ने हैन रिस्क रिवार्ड रेशियो बढाउने या भनौं इन्ट्राडेमा तपाईसँग भएको स्टकमै तपाईले 1-2% to 3% ले तपाई प्ले गरेर आफ्नो व्याक एडजस्टमेन्ट गर्ने त्यस्तो पर्सपेक्टिभमा चाहिँ हामीले चाहिँ कहिलेकाहीँ प्रयोग गर्न सक्छौं यद्यपि हाम्रो नेपालको केसमा हामीले चाहिँ ट्रेडिङकै लागि इन्ट्राडेको भनौं न क्यान्डलमा हामीले चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स खिचेर त्यहाँ बाइ गर्ने त्यो चाहिँ थोरै खतरनाक पनि हुन सक्छ यद्यपि मैले भने नि कुन पर्सपेक्टिभमा हामीले चाहिँ यो इन्ट्राडे टाइम फ्रेमलाई युज गर्ने भनेर मैले यहाँहरु समक्ष राखेँ
अब इन्ट्राडे टाइम फ्रेममा मैले भने यो चेन्ज अफ क्यारेक्टर दिइसकेपछि यो बुलिस छ, बुलिस भइसकेपछि तपाईँको अब चाहिँ के छ त भन्दाखेरि मार्केटले फेरि यो लोलाई ब्रेक गर्यो भने चाहिँ अगेन इट विल हेभ अनदर चेन्ज अफ क्यारेक्टर एन्ड दिस विल हेड टु द डाउनवर्ड अगेन है। तसर्थ योलाई ब्रेक गर्नु चाहिँ मेबी अन सन्डे यसलाई ब्रेक गर्यो भने चाहिँ अलिकति हामी वी हेभ टु बी भेरी केयरफुल, किनभने मार्केटले अलिकति माथि गएर चाहिँ यो जोनलाई ब्रेकआउट दिएर स्ट्रक्चर माथि सिफ्ट भइसकेकोले गर्दाखेरि अब यो इमिडिएट लो चाहिँ यो मार्केटको स्ट्रक्चर वाइज यो लो हुन्छ हैन। यो लोलाई यदि ब्रेक गर्यो भने है अलिकति केयरफुल चाहिँ हुनसक्छ। हुन त अब यताको जोनबाट फेरि मार्केट जान सक्ला, इट मे वर्क एज इन्ड्युसमेन्ट हैन, बिकज यहाँ हाम्रो इन्टरनली यहाँ इन्ड्युसमेन्ट क्रिएट भइसकेको छैन, त्यसले गर्दाखेरि पनि यहाँहरू समक्ष राखेँ। तर यो जोन ब्रेक गरेर क्लोजिङ दियो भने अलिकति गाह्रो पर्न सक्छ भन्ने, ब्रेक नदिकन यसलाई स्विप मात्र गरेर माथि बुलिस क्यान्डल विथ गुड भोल्युम भयो भने द्याट विल बी बेस्ट पोइन्ट टु एन्टर फर द रियली भेरी सर्ट टर्म ट्रेडर्स है। मैले भनिहालेँ यसको चाहिँ टार्गेट चाहिँ हाम्रो अघिको मैले एनालाइसिस राखेँ तपाईँलाई त्यो 2040 को जोन चाहिँ मार्क गरेर राख्नु होला हैन, त्यो इम्पोर्टेन्ट छ। मेबी इभन यो 1933 को पनि जोन मैले तपाईँलाई राखेको थिएँ, यो जोन पनि एउटा चाहिँ स्ट्रङ सप्लाई आउन सक्ने जोन चाहिँ हो। यहाँ यदि किसिमको चाहिँ इभन इन्टरडे टाइम फ्रेममै भनौँ न 5 मिनटमा भनौँ चेन्ज अफ क्यारेक्टर दियो भने चाहिँ तपाईँ यहीँबाट पनि एक्जिट हुनुपर्ने छ, ब्रेक इभनमा पनि एक्जिट हुनुपर्ने हुनसक्छ। तर द्याट्स वाइ यु हेभ टु बी केयरफुल। अब यसमा साथीहरू आज चाहिँ एउटा चाहिँ तपाईँहरू समक्ष एउटा $1 million नलेज अबाउट वान इन्डिकेटर तपाईँलाई सेयर गर्दैछु। आज भनौँ न यो चार्टमा देखिहालेको कारणले गर्दाखेरि म आई वुड लाइक टु share that with that may be very much important for you in coming up days, months when you are about to take the trading and investing decisions about this indicator हैन। sometime I also use it म पनि कहिलेकाहीँ चाहिँ युज गर्छु यो इन्डिकेटरलाई, स्पेशली फर द पर्पज अफ डाइभर्जेन्स एन्ड एक्स्ट्रा कन्फ्लुएन्सको लागि हैन, एन्ट्री सिग्नलको लागि त होइन तर कन्फ्लुएन्सको लागि। सिमिलरली यहाँ हेर्नुहोस् त साथीहरू, मैले यो ब्लू लाइन माथि तानेको छु नि, फ्रम दिस पोइन्ट टु दिस पोइन्ट, this is one high and is another high higher than previous high हैन। Similarly if you go to RSI you will also see the same pattern, same fashion हैन। तपाईले एउटै चीज देख्नुहुन्छ कि प्रिभियस हाई भन्दा अहिलेको हाई माथि छ हो। सो फ्रम दिस ब्लू लाइन पर्सपेक्टिभ इट्स सिमिलर, किनकि RSI भनेको चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स इन्डिकेटर, त्यो चाहिँ मोमेन्टम इन्डिकेटर हो। भने मतलब प्राइसको मोमेन्टमलाई उसले चाहिँ मेजर गर्ने गर्छ। सो प्राइस इज इफ हाई द RSI इज अल्सो गोइङ टु हाई हैन, प्राइस इज मेकिङ हायर हाई, प्राइस RSI विल अल्सो मेक हायर हाई। बट समटाइम्स वी सी सम डिस्क्रिपेन्सीज, हामी केही चाहिँ भनौँ न छुट्टै किसिमको देख्न सक्छौँ। त्यो चाहिँ मैले यहाँ तपाईँलाई मार्क गरेर देखाएको छु। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् यो रेड लाइन यो रेड लाइन हेर्नुहोस् त, दिस रेड लाइन इज गोइङ अप एन्ड दिस रेड लाइन इज गोइङ डाउन हैन। प्राइसमा के छ त, हाईबाट अर्को हायर हाई बनाएको छ, बट इन RSI इट इज मेकिङ लोअर हाई। यो हाई प्रिभियस हाई भन्दा अर्को हाई चाहिँ इट्स लोअर हाई बनेको छ हो हैन। सो यसले के भन्छ त, मार्केट यो माथि त गयो तर यसको मोमेन्टम जुन इन्डिकेटर जुन छ, मोमेन्टम जो छ इट्स भेरी विक, त्यो मोमेन्टम कमजोर छ भनेर उसले चाहिँ भन्यो। यसलाई हामी भन्छौँ त के त भन्दाखेरि इट्स अ रेगुलर बेयरिश डाइभर्जेन्स। यो डाइभर्जेन्स बनिसकेपछि नर्मली मार्केट केही रिभर्सल दिने गर्छ। तसर्थ इफ यु सी इन अ मार्केट एउटा चाहिँ सुटिङ स्टार बन्यो, त्यसपछि आएर बिग भेरी बिग मरुभुजु बेयरिश क्यान्डल एन्ड अनदर मरुभुजु बेयरिश क्यान्डल है, खतरनाक विथ द खतरनाक भोल्युम अल्सो हैन। माथि जाँदाखेरि थोरै आएर भोल्युम आएर तर तल आउँदाखेरि इट मेड लिटल बिग भोल्युम। त्यसपछि साथीहरू त्यसपछि के भयो त भन्दाखेरि यहाँ अब सानो एउटा बुलिस क्यान्डल फेरि लास्ट 15 मिनट्स अफ द भनौँ न ट्रेडिङ टाइम पिरियड एउटा बुलिस क्यान्डल त बनेको छ, बट क्यान्डलको साइज चाहिँ ठुलो सानो छ कम्पेयर टु दिस हैन। यो क्यान्डलको साइज भन्दा यसको क्यान्डल साइज ठुलो छ, तर भोल्युम हेर्नुहोस्, भोल्युम इज बिग। सो दिस काइन्ड अफ भोल्युम भनौँ न डाइभर्जेन्स पनि कहिलेकाहीँ हामी देख्छौँ मार्केटमा। नाउ अगेन लेट्स गेट ब्याक टु द RSI अगेन। RSI को मैले यो रेड लाइनको डाइभर्जेन्सको कुरा त गरेँ, यसलाई हामी बेयरिश क्लासिकल बेयरिश डाइभर्जेन्स भन्छौँ अर्थात् रेगुलर बेयरिश डाइभर्जेन्स। त्यसले चाहिँ मार्केटलाई के गर्छ त, बुलिस मार्केटलाई रिभर्स हुने चाहिँ सम्भावना चाहिँ बढाउँछ, रिभर्स गर्छ होइन साथीहरू, सम्भावना बढाउँछ। कन्फ्लुएन्स अरू पनि हामीले प्राइस एक्सन कन्फ्लुएन्सहरू लिनुपर्छ साथीहरू भनिएको छु। तर तलपट्टि फेरि के भन्छ त भन्दाखेरि अब यो इफ यु सी दिस रेड लाइन एन्ड दिस ग्रीन लाइन एन्ड रेड लाइन एन्ड ग्रीन, यो च्यानल जस्तो फर्मेसन हो। यो चाहिँ अपवार्ड च्यानल हो, यो चाहिँ डाउनवर्ड च्यानल छ हैन। प्राइस चाहिँ अपवार्ड एन्ड रेजिस्टेन्स इज डाउनवर्ड।
यो भनेको त के त भन्दाखेरि प्राइसले यो लोअर हाईबाट अर्को हायर लो हैन यो सरी यो हायर लोबाट यो लोबाट अर्को लो चाहिँ हायर लो बनाएको छ भने मतलब प्रिभियस लो भन्दा अहिले बनाउँदै गरेको लो चाहिँ माथि छ हैन माथिपट्टि परेको छ भने इफ यु सी इन द आरएसआई यो ठ्याक्कै उल्टो छ फेरि माथि यो जोनमा यो इन्डियसमा जुन छ जे भएको छ हैन त्यसको ठ्याक्कै यो तल त्यही उल्टो भएको छ के हैन हो अब साइमल्टेनियसली मार्केटमा दुईटा चीज भयो क्या आरएसआई मा एउटा चाहिँ क्लासिकल बेरिस डाइभर्जेन्स भनेको छ र अर्को ग्रीन लाइनले मार्क गरेको यसलाई चाहिँ हामी चाहिँ यसलाई चाहिँ हिडन बुलिश डाइभर्जेन्स भन्छौं हैन हिडन बुलिश डाइभर्जेन्सले के गर्छ भने कन्टिन्युटी अफ द ट्रेन्डको कुरा गर्छ र क्लासिकल डाइभर्जेन्स रेगुलर डाइभर्जेन्सले के कुरा गर्छ त भन्दाखेरि यसले चाहिँ ट्रेन्ड रिभर्सलको संकेत गर्छ भन्छ सो ट्रेन्ड रिभर्स हुनु भन्दा त ट्रेन्डको कन्टिन्युटी हुनुको लागि सजिलो छ नि त साथीहरु होइन र त्यो भने मतलब हैन बिकज वी अलवेज युज वन टर्मिनोलोजी in financial market when we are reading the chart is that trend is the friend until it bends भन्छौं नि हैन यसको मतलब के भने जुन ट्रेन्डमा मार्केट छ त्यसलाई हामीले त्योसँग दोस्ती गर्ने हो रिभर्सल सँग किन दोस्ती गर्नु हैन दैट इज व्हाई ट्रेन्ड इज आवर फ्रेन्ड until it bends तसर्थ यहाँ सँगसँगै बुलिश पनि डाइभर्जेन्स पनि छ बेलिश पनि डाइभर्जेन्स छ हैन यो चाहिँ हिडन बुलिश डाइभर्जेन्स अनि अर्को चाहिँ रेगुलर क्लासिकल बेरिश डाइभर्जेन्स छ भने mostly the stronger one will be the hidden bullish divergence त्यसैले यसको स्ट्रेन्थ बेसी हुन सक्छ भनेर चाहिँ विचार गर्नु पर्यो हामीले साथीहरु तसर्थ मार्केट नेक्स्ट टाइम व्हेन मार्केट ओपन्स इन्ट्राडे टाइम फ्रेममा तपाईले चाहिँ अलिकति सिरियसली हेर्नुपर्ने कुरा त के त भन्दाखेरि यदि मार्केटले अझै तल यदि आएर हैन यो जोनलाई ब्रेक नगरिकन माथि जान्छ भने यहाँ बुलिश सिग्नल विथ भोल्युम कन्फर्मेसन दिन्छ भने यसले यो हाईलाई ब्रेक गर्न सक्ने सम्भावना हुन्छ पहिलो कुरा त्यो दोस्रो कुरा मार्केट यहाँबाट तल झर्दै गरेर यसलाई ब्रेक गरेर तल आउँदाखेरि यदि यसले चाहिँ कन्सेक्युटिभ बुलिश डाइभर्जेन्स हिडन बुलिश डाइभर्जेन्स बनाउँछ भने यो एउटा अर्को डिमान्ड जोनहरुबाट यी डिमान्ड जोनबाट मार्केट फेरि माथि एकचोटी जान सक्छ र यसैलाई पनि ब्रेक गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले इन्ट्राडे पर्सपेक्टिभमा चाहिँ हामी समहाउ अहिलेलाई चाहिँ बुलिश सेन्टिमेन्टमा छौं है इन्ट्राडे पर्सपेक्टिभमा मैले भने वीकलीमा बेरिश टाइपको छौं वीकलीमा बाइ सिग्नल छैन डेलीमा अल्दो देयर इज बाइ सिग्नल बट द स्टप लस इज हाई एन्ड रिस्क इज भेरी हाई देयर किनकि हाम्रो टार्गेट त्यति धेरै टाढा छैन हैन र अर्को चाहिँ अब हाम्रो इन्ट्राडे टाइम फ्रेममा चाहिँ इन्ट्राडेमा प्ले गर्नुपर्ने साथीहरुको लागि चाहिँ हामी बुलिश नै छौं र हामीले चाहिँ डिसिजन लिन सक्ने अवस्था चाहिँ एउटा आरएसआई इन्डिकेटर युज गरेर पनि हुन सक्छ हैन भनेर यहाँहरु समक्ष मैले राखे साथीहरु आउँदा दिनमा अन्य महत्त्वपूर्ण भिडियोजहरु यहाँहरु समक्ष लिएर आउने नै छु आशा गरेको छु तपाईलाई आजको मेरो यो टेक्निकल एनालाइसिस भिडियो पक्कै पनि महत्त्वपूर्ण लागेको हुनुपर्छ र मैले विश्वास लिएको छु मन पर्यो पनि होला यदि मन परेको खण्डमा भिडियोलाई लाइक गर्न अनि कमेन्ट बक्समा कमेन्ट गर्न फिडब्याक राख्न चाहिँ नभुलिदिनु होला यो मेरो लागि अझै नयाँ भिडियोजहरु महत्त्वपूर्ण भिडियोजहरु बनाएर तपाईहरु समक्ष पस्किनको लागि चाहिँ प्रेरणाको स्रोत बन्न सक्छ यदि च्यानलमा नयाँ हुनुहुन्छ कृपया मेरो लागि च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईहरुले आउँदा दिनमा अन्य भिडियोजहरु मैले अपलोड गर्दाखेरि नोटिफिकेसन पाउनुहुन्छ र पुनः फेरि ती भिडियोजहरु हेर्न पाउनुहुन्छ पुनः एक पटक आफ्नो ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिँदाखेरि अध्ययन र अनुसन्धानलाई पनि जोडेर लिनु होला भन्दै आउँदै गरेको नेपालीहरुको विभिन्न किसिमका चाडहरु भनौं न हिन्दू समुदायको दशैं नेवार समुदायको मनिनक त्यसैगरी आउँदै गरेको दीपावली अनि नेवार समुदायकै अर्को चाहिँ तपाईको नुदन भनौं न नयाँ वर्ष सुरुवात हुने त्यसैगरी बिस्तारै छठ पर्व पनि मधेसी साथीहरुको लागि छठ पर्व पनि आउँदैछ त विभिन्न कन्सेक्युटिभली हामी चाहिँ फेस्टिभ मोडमा नेपाल नै एउटा फेस्टिभ मोडमा पुग्ने एउटा सिजन एउटा टाइमिङ भएको कारणले गर्दाखेरि तपाईको पल शुभ रहोस् तपाईका चाडबाडहरु भनौं न मनोरञ्जनात्मक ढंगले फ्यामिलीसँग रमाइलोका साथ बितोस् र तपाईको आउँदा दिनको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरुबाट बिदा हुन चाहे नमस्कार।